नमस्कार, म सन्दीप लिम्बू, गोरामुमु दार्जिलिङ ब्रान्च महासचिव, म गोरामुमु दार्जिलिङ ब्रान्च अध्यक्ष एमजे सुब्बाज्यू, अनि मेरो साथमा सुवर्ण राई, दार्जिलिङ ब्रान्च गोरामुमुका सहसचिव। आज हामीले विशेष प्रेसलाई यसरी भेला गर्नुको मुख्य कारणहरू चाहिँ के हो भने, हिजो मात्रै हामीले राज्यकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको अध्यक्षतामा खरसाङमा दार्जिलिङ अनि कालिम्पोङ डिस्ट्रिक्टलाई लिएर एडमिनिस्ट्रेटिभ रिभ्यू मिटिङ जुन गरियो, त्यस विषयमा धेरैवटा कुराहरू पहाड सम्बन्धी निस्केर आएको छ, जो कुरो चाहिँ पहाडले पचाउनु सकेको छैन। अनि हिजो विशेष जुन पहाडबाट दुईवटा दल त्यहाँनिर प्रेजेन्ट थिए, होइन, भर्खरै जन्मेको अनित थापाको पार्टी अनि गोर्खा जनमुक्ति मोर्चा महासचिव रोशन गिरी, उहाँहरूले धेरै कुराहरूमध्ये एउटा कुरा चाहिँ जो पहाडको विरुद्ध कुरा गर्नुभयो त्यसै विषयलाई खण्डन गर्न विशेष हामी चाहन्छौँ। उहाँहरूले राज्यकी मुख्यमन्त्रीज्यूलाई जिटिएको चुनाव सम्बन्धी उहाँहरूले कुरा राखे अनि राज्यकी मुख्यमन्त्रीले पनि त्यो विषयवस्तुलाई विचार विमर्श गर्ने जुन एउटा उहाँले भन्नुभएको छ, जुन वचन दिनुभएको छ, यसलाई हामी ठाडो खण्डन गर्छौँ, कडा शब्दमा हामी यसको खण्डन गर्छौँ। जिटिएको चुनाव गोरामुमु पार्टीले मात्र होइन तर समस्त भारतीय गोर्खाहरूले नै विरोध गर्छ, अनि गोरामुमुले मात्र होइन दार्जिलिङ पहाड तराई डुवर्सको जनताले नै जिटिएको विरुद्ध गएर यो चुनावमा भाग लिँदैन। यसैले जुन विषयवस्तु यो दुईवटा पार्टीले राखेको छ यो पहाडको जनताको जनआकाङ्क्षाको विरुद्ध राखिएको हो, यसकारण जनताको जनआकाङ्क्षा विरुद्ध राखिएको यो जुन प्रस्तावहरू छ यसलाई हामी ठाडो शब्दमा र कडा शब्दमा हामी विरोध गर्छौँ, किनभने पहाडको जनताको आकाङ्क्षा भनेको जिटिएको चुनाव होइन। पहाडको जनताले चाहेको र पहाडको जनताले रुचाएको पर्मनेन्ट पोलिटिकल सल्युसन जो दिल्लीले 12 अक्टोबरको दिन दिल्लीमा त्रिपक्ष वार्ता सुरुवात गरेको छ। त हिजो हामीले के देख्यौँ भने सुयोजित ढङ्गमा षड्यन्त्रपूर्वक दिल्लीको त्रिपक्ष वार्तालाई असर पार्नु, बिगार्नुको निम्ति, दिल्लीको वार्तालाई खजमनाउनुको निम्ति, यसलाई तित्तर बितर बनाउनुको निम्ति पहाडको स्वार्थी पार्टीहरूले हिजो राज्यको मुख्यमन्त्री समक्ष जिटिएको चुनावको माग गर्नु पहाडको विरुद्ध हो। हामीलाई विश्वास छ जनताको आकाङ्क्षा र जनताको चाहनाको विरुद्ध जो पनि जान्छ दार्जिलिङ पहाडले कहिले पनि माफ गर्न सक्दैन। यसैले हामी यो जिटिए इलेक्सनको जुन कुरा आएको छ यसको हामी ठाडो विरोध गर्छौँ, किनभने हामीले 12 तारिक जिएनएलए पार्टीको सेन्ट्रल प्रोग्राम अनुसार, सेन्ट्रलाइज प्रोग्राम अनुसार हामीले जिटिएको खेस्रालाई जलाउने काम गरेको छौँ। यो हाम्रो विरुद्ध थियो, हामीलाई थाहा थियो कि पहाडको पार्टीहरूले यस्तो खालको षड्यन्त्र गर्नु सक्छ, त्यसैले हामीले सिम्बोलिक रूपमा हामीले यसको खेस्रा जलाउने काम गरेका हौँ। यसले के कुरो बुझाउँछ भने दार्जिलिङको कतिवटा पार्टीहरू दार्जिलिङ पहाड तराई डुवर्सको पर्मनेन्ट पोलिटिकल सल्युसन नहोस् भन्ने पक्षमा रहेको प्रमाण भएको छ। जनतालाई, हामीलाई विश्वास छ जनताले यी कुरालाई नजरअन्दाज गर्ने छैन, जनताले यो कुरालाई निश्चित तौरमा सही समयमा जनताले यसको मुहतोड जवाब दिनेछ भनेर हामीलाई विश्वास लागेको छ। अनि हामीले हिजोको कुरा हेऱ्यौँ कि विमल गुरुङज्यूले भन्नुहुँदैछ कि चुनाव जिटिएको नलड्ने, अनि रोशन गिरीज्यूले फेरि जिटिएको चुनावको माग गर्नुहुँदैछ। आज यो जुन प्रकारले डबल स्ट्यान्डर्ड प्रकारको जुन पोलिटिक्स गरिँदैछ पहाडमा, यसले दार्जिलिङ पहाड तराई डुवर्सलाई क्षति पुर्याउँछ। यस्तो राजनैतिक पार्टी र व्यक्तिहरूदेखि, नेताहरूदेखि जनतालाई विशेष सजग भएर बसिदिने हामी यहाँबाट अपिल गर्न चाहन्छौँ। अनि हिजो हामीले देख्यौँ कि पहाडको थुप्रै सो कल्ड
लिडरहरूले जसकोमा जनसमर्थन छैन, जसकोमा जनताको आशीर्वाद छैन, ती नेताहरूले पहाडको विविध समस्याहरू राज्यको अगाडि राखे, तर राज्यले आफ्नो मनसा स्पष्ट गरिदिएको छ। हिजोको मिटिङमा पर्जापट्टाको म्याटरमा राज्य सरकारले भनेको छ, यदि हामीले सबैलाई पर्जापट्टा दियो भने बिजनेस कहाँ गर्ने, राज्य कि मुख्यमन्त्रीको भनाइ यो वर्जन हो। त्यसको मतलब के हो भने राज्यले दिनु चाहेको पर्मानेन्ट पोलिटिकल सल्युसन एउटा ललिपप हो, एउटा जस्ट टाइम किलिङ, पहाडलाई झुक्काउने एउटा यो सानो चिज मात्रै हो। राज्यले केवल दार्जिलिङबाट बिजनेस गरेर बेनिफिट मात्रै कमाउन चाहन्छ, यो हिजोको बयानले स्पष्ट भएको छ। तर हामी धन्यवाद दिन्छौँ माननीय राजु विष्टज्यूलाई, माननीय विधायक निरज जिम्बाज्यूलाई, माननीय अध्यक्ष मोहन घिसिङज्यूलाई, अनि गृहमन्त्रीजी अमित शाहज्यूलाई हामी धन्यवाद दिन्छौँ, जसले यी षड्यन्त्रहरू हुँदाहुँदै पनि दार्जिलिङ पहाडको समस्या समाधान गर्नको निम्ति त्रिपक्ष वार्ता गर्न 12 तारिक सफल बने। अनि दिल्लीले टाइम पास गर्नको लागि गरेन, दिल्लीले यदि टाइम पास गर्ने हो भने सेक्रेटरी लेभलको मिटिङ सुरु गर्नुहुन्थ्यो, गृह राज्य मन्त्रीको लेभलमा मिटिङ सुरु गर्नुहुन्थ्यो, तर दिल्लीले गृहमन्त्री अमित शाह पोलिटिकल लेभलमा क्याबिनेट लेभलमा जुन प्रकारले पहाडको समस्या समाधान गर्नको लागि सुरुवात गर्नुभएको छ, दोस्रो राउन्डको टक्स जुन नोभेम्बरमा हुँदैछ, यसले पहाडको आकाङ्क्षा बोकेको छ, पहाडको भरोसा र पहाडले विश्वास गरेको भनेको दिल्लीको केन्द्र सरकारलाई हो। यस कारणले गर्दा यो बडो दुःखको कुरा हो कि हिजोको मिटिङमा जो जसले भाग लिए ती भाग लिने व्यक्तिहरूले 3 दिन पहाडमा लगातार परेको पानीले पहाडलाई तहस नहस पारेको हो। कालिम्पोङको उदाहरणको रूपमा हेर्छौँ भने लाभालाई, दार्जिलिङको हामीले दार्जिलिङ वरिपरिको क्षेत्रलाई हेर्छौँ भने जस्तो दार्जिलिङकै बजारकै छेउछाउमा, कालिम्पोङ बजारकै छेउछाउमा नेसनल हाइवेहरू हाम्रो बन्द भएको, NH-55 त अझै पनि हाम्रो बन्द छ, अनि यसरी नै दार्जिलिङको धेरै जस्तो रिम्बिक लोदोमा समष्टिहरूमा रेलिङहरूमा घर सिफ्टिङ गर्नु परेको छ, घरलाई फुल्ली ड्यामेज गरेको छ, जानमालको मात्रै क्षति हुन सकेन, उहाँहरू बाँचेको छ भाग्यले। ती म्याटरहरू हिजो उठाइएन, तर स्वार्थी पराले आफ्नो पोलिटिकल दुनो सियाउनुको लागि मात्रै राज्यकी मुख्यमन्त्री अगाडि गएर जिटिएको चुनावको कुराहरू गरेको छ, यो एकदमै खेद प्रकट गर्ने यो विषयवस्तु उहाँले राखेको छ। अनि फेरि पनि हामी रिपिट गर्न चाहन्छौँ, जिटिएको इलेक्सन जिएनएलए पार्टीले मात्र होइन, पहाडको सम्पूर्ण जनताले नै नकारेको हो र आउँदो दिनहरूमा पनि नकार्नेछ, हामी यसको खण्डन गर्न चाहन्छौँ। विशेष गरेर डेमोक्रेसीमा चुनावलाई विशेष दर्जा दिएका छन्, जो तपाईँहरूले चुनावमा अंशग्रहण नगर्ने घोषणा गर्नुभयो, यो तपाईँहरूको घोषणाले कतै खाली पोस्ट त भएन? डेमोक्रेसी भनेको जनता राजा हो, डेमोक्रेसीमा जनताले जुन चिज डेमोक्रेसीमा नकार्छ सरकारले त्यो कुरो कदाचित बलजफती थोप्नु हुँदैन, जनताले बनाएको डेमोक्रेसी हो। जनताले नै भाग लिँदैन भने त्यो चुनावको के भेल्यु रहन्छ? यसैले 17 जनताले नकारेको चिज घरिघरि राज्य सरकारले पनि थोप्नु हुँदैन। राज्य सरकारलाई पनि हामी विशेष निवेदन गर्छौँ, तपाईँले विनय तामाङलाई हेर्नुभयो, विमल गुरुङलाई हेर्नुभयो, अनित थापालाई पनि हेर्नुभयो, जिटिएले पहाडको जनताको आकाङ्क्षालाई पुरा गर्न सक्दैन, यो स्पष्ट। तपाईँलाई भर्खरै मात्र भन्नुभयो कि अब जनताले नै चुनावमा अंशग्रहण गर्दैन भने, तर मलाई विगत दिनको याद आयो 86 सायद हुनसक्ला, 86 जो चुनाव भएको थिए बङ्गाल विधानसभा चुनाव, त्यति बेला जिएनएलए त्यो चुनावलाई बाइकट गरेका थिए, र त्यो अवस्थामा कालिम्पोङबाट एउटा सिपिएम लिडर निर्वाचित भएका थिए। यो पालिको चुनाव पनि कतै त्यस्तो हुन सक्दैन, होइन त्यस्तो फिल हुँदैन तपाईँलाई? त्यो 86 जुन लेजिस्लेटिभ एसेम्ब्ली एमएलएको इलेक्सन र अहिलेको विषयवस्तु अलिकति डिफ्रेन्ट हो, अहिलेको भनेको जिटिएको त जनताले नै नकारेको छ। मैले तपाईँसँग जान्नु चाहेको 86 होइन, यो जिटिएको 99% जनता गोर्खाल्यान्डको पक्षमा थिए र आन्दोलनमा ओर्लिएका थिए, र त्यस्तो स्थितिमा पनि चुनावको घोषणा भएको थियो र चुनाव गराएको थियो, र चुनाव त्यति बेला जिएनएलएफले बाइकट गरेका थिए, र त्यो अवस्थामा कालिम्पोङबाट निर्वाचित भएका थिए,
कुन चाहिँ पार्टीको निर्वाचित भयो त्यो त्यो सी मन्दुकुन कुन चाहिँ पार्टी सिपिएम सिपिएम 86 गोर्खाल्यान्ड कसले बिगारे सिपिएमले बिगारे जनतालाई थाहा मैले तपाईँसँग जान्नु चाहँदैछु मैले तपाईँसँग योपालि जान्दैछु योपालि योपालि पनि कतै त्यस्तो हुँदैन त्यो पोस्ट जो गोल्ड पोस्ट खाली गर्ने तपाईँले कहीँ काम त गरिरहनु भएको छैन मैले हामीले भन्यौँ नि अघि नै कि हामीले त जिटिएकोलाई त नकारेको पाहाडले नकारेको चिज राज्य सरकारले पनि यसलाई जबरजस्ती थोप्नु हुँदैन अनि दार्जिलिङ पाहाडको एक दुईजना सो कल लिडर्सहरूले जनताको विरुद्ध गरेर जुन यो कदम उठाउने कोसिस गर्दैछ यो दुस्साहस गर्नु हुँदैछ उहाँहरूले जनताले मुतोड जवाब दिनेछ यसको अनि हामीले र जनताले रुचाएको जनताको चाहना भनेको दिल्लीको त्रिपक्ष वार्ताको जुन यो दोस्रो राउन्डको वार्ता हुँदैछ नोभेम्बरमा त्यसमा हामी छौँ फोकस उसो भए तपाईँहरूको सोच यो छ कि बङ्गाल बङ्गाल सरकारले इन्केसअफ जिटिए चुनावको घोषणा गरे भने पहाडको जनताले भाग लिँदैन भन्ने कि तपाईँहरूको यो सोच छ हाम्रो सोच होइन नि पहाडको मुडै यो छ नि अच्छा तपाईँलाई यो लाग्छ कि जिटिए चुनावको घोषणा भयो भने पहाडको जनताले भाग लिँदैन यो लाग्छ लिँदैन जनताले नकारेको चिज कहीँ यो तपाईँहरूलाई गलत त होइन गलत होइन गलत त चुनौ तपाईँ होइन गलत हामी छैनौँ कि जनताले चाहेको भनेको दिल्लीको पर्मानेन्ट पोलिटिकल सल्युसन जो गृहमन्त्रीज्यूले त्यसको वार्ता सुरुवात गर्नुभएको छ जनताको आशा र भरोसा भनेको केन्द्रको गृहमन्त्री समक्ष छ अनि यो जुन यो आज जिटिएको चुनावको कुरा निस्किँदैछ यो त्रिपक्ष वार्तालाई भङ्ग गर्नु हुँदै गरेको पर्मानेन्ट पोलिटिकल सोल्युसनलाई बिगार्नुको निम्ति गरिएको यसको जनताले निश्चित तौरमा हर हिसाब गर्नेछ